मैले तेरो छोराको मुख हेरेर तँलाई छोडेको हुन्न तर म तेरो आज है लास बनाइदिन्थेँ। छोरा, तँ स्कुल गएको मान्छे कसरी आइपुगिस्? चुप लाग्! कसरी यहाँ आइपुग्ने? जसरी भने आइपुग्यो त मेरो अगाडि एक साइड पनि नबस्यो, यहाँबाट गइहाल्छस् कि फेरि रामधले गरौँ। बाबु, तिम्रो मम्मी लिएर जाऊ। लाज पकिन नकचरी। ओइ मुर्दार, तँले दुई खाके मरिस, उठ छिटो कि मर कस्तो नाटक मात्रै पारेको होस्। यहाँ तरुणसँग घरमा भात किन मन पर्दैन भनेको यता यस्तो यस्तो रिचर पो कहाँ मन पर्दैन मैले पकाएको। उठ फेरि भाङ्गेको त्यही भएर फर्केको बुवा होइन अरे हजुरबा किन होइन स्कुलको हेडमास्टरको बुवा बित्नु भएछ त्यही भएर बिदा रहेछ। यहाँमा त कति झुट बोल्नुहुन्छ कि आज त अलिअलि भेट्नु भयो कुनै दिन फेरि हेर्न गर त मैले के झुट बोलेँ जे हो त्यही भनेको त हो नि। भनेपछि कुरा अलि गम्भीर छ। खास कुरा के हो वारी भन त म तिम्रै मुखबाट सुन्न चाहन्छु। झुट कहिले पनि टिक्दैन नि। फेरि एक दिन थाहा भयो भने नराम्रो हुन सक्छ। के हो भन त? म झुट बोलेको छैन बुवा। बच्चाको कुरा सुनेर म माथि शङ्का गर्नुहुन्छ? हजुरबा, आमाले नभने पनि म भन्छु, सुन्नुहोस्। पर्दैन बाउ, पर्दैन, कहिले भन्नु पर्दैन। म तेरै आमाको मुखबाट सुन्न चाहन्छु। मैले भने त बुवा, कस्तो विश्वास नगर्नु भएको? ल, नभन ठिकै छ, कुरा के रहेछ म आफै पत्ता लगाउँछु। यदि साँचो कुरा पत्ता लगाउँदाको दिन राम्रो हुने छैन। फेरि आजको पोइ भन्न कतैसँग बिहान बिहान झगडा गर्दा फेरि बिहान भर्खर फेरेको लुगा पनि फेरि फेर्नु पऱ्यो, त्यही माथि पनि यस्तो च्यातेको छ। अनि बुढा, तिमीले ममा के कमी देख्यौ र ममाथि यति ठुलो घात गर्यौ? खासमा तिमीले जे सोच्यौ कुरा त्यस्तो होइन। आफ्नै आँखाले त्यसरी लपक्क टाँसेर चुम्मा चाटी गरेको देख्दा देख्दै पनि अझ होइन भन्छौ? कुनै बेला आफ्नै आँखाले देखेको कुरा पनि साँचो हुँदैन। मेरो यति राम्री स्वर्ग कि परिजस्ती बुढी घरमा हुँदा हुँदै पनि म त्यस्तो काम गर्छु होला र? हेर है, अझै पानीमाथि ओभानो बन्न नखोज। सत्य सत्य कुरा भन्छौ कि गाउँभरि हल्ला फिजाएर ब्याजत गरिदिउँ? त्यो रारी नि के भाकी नि? बुढा भने उसको लागि विदेशमा कति दुःख गरिरहेको छ, ऊ भने यता अर्काको बुढासँग झाडीमा लापाको रुपुक चापाको चुपुक, त्यसलाई त म घरमै नजगाल्दा कहाँ छोड्छु र? यति धेरै डराउने मान्छेले गल्ती किन गर्ने? गल्ती गर्दासम्म गर्ने अनि बर्बाद हुन्छ भने डराउने, लाज लाग्दैन? मेरो बेजत हुनु भनेकै तिम्रो बेजत हुनु, तिम्रो बाउआमाको बेजत हुनु हो। एकचोटिलाई माफ गरिदेऊ, अबदेखि यस्तो गल्ती काम गर्दिनँ म। ल ठिक छ, एकचोटिलाई छोडिदिन्छु, आइन्दादेखि यस्तो भयो भने कसैलाई बाँकी राखिदिन। हस् बुढी हस्, बरु मेरो घाउ अलिक धेरै नै दुखाइरहेछ, के मलमपट्टि भए गरिदेऊ न। तिम्रो त मुन्टो नै भाँचिनु पर्ने, धन्न बाँच्यौ। भैँसी बोकाएर कस्तो हे गर्नुहुन्छ कि? यति मिठो तरिकाले हजुरबा भन्दा पनि हे रे। नाति बाउ, अब मेरो आदतै यस्तै हो भने अँ भन, के भन्नलाई?
साँच्चीमा स्कुलबाट किन फर्केर आएको भनौँ? पर्दैन पर्दैन भन्नु पर्दैन, तेरी आमाले बच्चाको कुरा सुन्छ भन्छ, अब म आफै पट्टा लाउँछु। हस् हस्, बच्चा त मान्छे चाहिँ होइन जस्तो गर्ने। अनि हजुरबा, हजुरआमा कहिले आउनुहुन्छ माइतबाट? अब के थाहा त कहिले आउँछ भनेर, तेरै हजुरआमालाई सोध्न। कस्तो बतारिएको कुरा गर्नुहुन्छ है हजुरबा? बतारिएको कुरा रे, कस्तो बतारिएको कुरा गरेर, बुढी नपुल्छ, घर भित्र घर पढेर बस, म यसो गाउँतिर पुगेर आउँछु। यो बुढो कुन बेला निस्किन्छ र यो शत्रु छोरो बनाउँदोलाई ठिक पारौँला भनेको, बल्ल निस्कियो। अब यसको राम धुलै गर्छ। ओहो पुसै, कता पुगेर आउनुभयो? नमस्कार गरे है, दुई हात जोडेर। ल नमस्कार बाबु, नमस्कार। मैले पनि दुईटै हात ठोकेर नमस्कार गरेँ। अब कताबाट भन्नु नि, यसो गाउँलेहरूको मुख सुन्न हिँडेको, केही कुरा पट्टा लाउन थियो? यो पुसेले पनि मान्छे हँसाउन हँसाउन त खोज्नुहुन्छ, तर हँसाउन चाहिँ सक्नुहुन्न। मान्छेको मुख सुँगेर पनि कुरा पत्ता लाउन सकिन्छ र भने, मुख सुँगेर त जाँ रक्सी खाएको छ कि नै भनेर पो पत्ता लाउन सकिन्छ। पुसे पनि मुन्छे हँसाउन हँसाउन त मैले होइन के बढे बाबु, तपाईँले खोज्नुहुन्छ। तपाईँले यस्तै घुमै फिराइ गरेको कुरा बुझ्नुहुन्न क्या? ए बुझेन, मैले कति कुरा बुझ्छु मैले, त्यही बुझ्ने भएर त दुई दुईवटा स्वास्नी बिहार्न सफल भएको नि। नसकिने भयो गान्थे, नसकिने भयो यो भरे केटोसँग, नसकिने भयो। अब बुझेस कहाँ लगाइसक्यो, के सक्यो त पुरा? होइन, के गर्न लाग्यो त्यो मूर्ख सन्तानले? देख्नु भएको छैन के गरिरहेको, छम छम नालिदिएको बुढाबुढी मिलेर। काका कता जान लाग्नु, बसो न। होइन, यी बुहारी नानीले कस्तो बचारिएको कुरा गरे नि, कति न उनीहरूको घरमा खाइदिन आयो जस्तो, बाटो यही परेको भएर पो बाटो काटेर के हिँड्नु भनेर बोलाएको। अनि के भयो आगोलाई? तिमीहरूको सन्तान देख्यो कि झनक झनक रिस उठेर आउँछ, के भयो भन्नु नि? के नचाहिँदो कुरा, बुढो मान्छेले के गल्ती गरेछ र रिसाउनलाई? म त पुरै अल्मोमा पो परे त। ए हाकु बाउ, बुढीले त निकै खतरा बनाएछ त। खतरा बनाएको होइन, खतरा हुन बाध्य भएको, यो सब तपाईँको बु। यति धेरै डराउने मान्छेले गल्ती किन गर्ने? गल्ती गर्दासम्म गर्ने अनि बर्बाद हुन्छ भने डराउने, लाज लाग्दैन? मेरो बेजत हुनु भनेकै तिम्रो बेजत हुनु हो, तिम्रो बाउआमाको बेजत हुनु हो। एकचोटिलाई माफ गरिदेऊ, अबदेखि यस्तो गल्ती काम गर्दिनँ म। नानी बट्टा कता हराएको? होइन होइन काका, म अलि आफ्नै तनावमा छु, माइती गाउँतिर बिरामी परेका छन् रे, त्यो रिस तपाईँलाई पोखेँ, मलाई माफ गरिदिनु है काका। ल ल ल ठिक छ, यस्तै हो। ल ल बुढी, गएर चिया बनाऊ, काकाले पनि चिया पिएर जानुहुन्छ, बरु औषधि पछि लगाउँला। भयो भयो भयो, मलाई पुग्यो, चिया सिया म केही खाँदैन। अलिकति इज्जत सम्झेर मात्र हो, नत्र मैले जानेको थिएँ कसैको नभएको बुहारी सम्मान राख्न पनि नसक्ने। ए बुढी कति किसिस गरे भने, चुप्लाएर बस न, छोडिदेऊ। कस्तो चुप्लाएर बस हो र, बरु यहाँ घाउ दुख्यो लगाइदेऊ। अझ घाउ दुख्यो लगाइदेऊ रे, म त त्यो कुरा सम्झी सम्झी यति रिसिएको छ नि, खुन त मेरो सुरुरु भएर आउँछ। आफै लगाऊ दिदी। बल्ल बल्ल बुढीलाई फकाएको थिएँ, त्यही पनि कहाँबाट बुढो आइपुगेछ, कुरो बिक्री गर्नु फेरि। म नि कस्तो बेकुफ बौला हो के, कहीँ अरूको बुढी पनि सापट्टि मागेर हुन्छ? त्यो गन्जेको चाहिँ ठिकै हो, त्यो दुईटाले त झन्नै मारे नि। होइन है केटो, एक्लै एक्लै गन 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 गर्दै झारीमा बसेर बिहान त मलाई हतार छ भन्दै जान्थिस्, के भयो? के हुने नि काका, झन्नै मार खाइयो नि। किन, के भयो र? आउनुहोस् बस्नुहोस्, के भयो भनेर म बताउँछु। बसेरै गफ गर्ने समय त थिएन मसँग। बस्नुहोस् नबस्नुहोस्, समय भन्ने त आफूले मिलाउने हो क्या? हुन त
ल भन के भयो कुरो के भने नि काका ल सुन्नुहोस् काका भन्नु म सुनिरहेछु त गन्जे दाईको दुईटा बुढी छन् नि त अनि अनि के भने नि काका गन्जेको दुईटा बुढी भएको मैले बुढी पाउँदै नपाएको अनि अनि त्यसको कान्छीची बुढी सापट्टि दिएन राति सुत्न अप्ठ्यारो हुन्छ होला तँलाई भनेको कुर्दा र धन्यै मारो धन्य भेट्टा मार मात्रै बचे गल्ती गर्नुसम्म आफूले गर्ने अनि मलाई दोस्राउने सरी नानी यसले एउटा सानो गल्ती गरेछ त्यसैले डराउन मात्र दिएको पिटेको होइन गल्ती भनेकै बच्चाले त गर्ने हो नि तपाईँ हामीले पो गर्नुहुन्न त हेर चोट पनि लागेछ यसरी पिट्ने हो बच्चालाई सरी नानी यो कुरा बुवालाई चाहिँ नभनिदिनुहोस् ल कहाँ जानुभएको छ बुवा गाउँतिर जानुभएको छ कति कामले हुनु र ए साँच्चै तिमीलाई एउटा कुरा थाहा छ के कुरा हो र दिदी भन्नुहोस् न के हुनु नि पल्ला घर हाकुलाई त बुढीले टाउको फुट्ने गरी हानेछ नि त ए हो र दिदी के गरेछन् र त्यस्तो टाउकै फुटाल्न पर्ने के हुनु नि त्यो पल्ला घर हाकु र उर्मिलेको चक्कर चल्या रहेछ अनि उसको बुढीले झाडीमा चप्पा र चुप्पु गरेको देखिछ र त्यही रिसले टाउको फुटाइदिछ ए त्यस्तो पो हो कुरा मलाई त्यो उर्मिलामाथि त पहिल्यै शङ्ख लागेको थियो भन्न पो नसके ह्या छोडिदिनुहोस् त्यसुकै गरौँ अर्काको सासु लिएर हामीलाई के फाइदा तिमीले भनेको कुरा पनि ठिकै हो कुरा गर्दा गर्दै ढिलो पनि भइसक्यो अब हामी घरतिर जान्छौँ ल हस् दिदी हस् ठुलो मान्छे बन्नु पर्छ है होइन मैले त्यस्तो गरेकै छैन आमाले झुट बोल्नु भयो अझ होइन भन्छ जीवनमा पनि कहिले खुसी नआउने भयो कहिले के हुन्छ त कहिले के हुन्छ कस्तो अभाग्य खपलिएर जन्मिएछु म टोलाएर बसेको जाऊ गएर खाना बनाऊ बिहानको खाना पनि त्यस्तै त्यस्तै भयो अहिले चाहिँ चाँडै खाएर सुत्नुपर्छ सब दिनमा खानासँग पकाउन आफै पकाउने आफै खाने मलाई त खाना खान मन पनि छैन पल्केको तिल के घरघरि मिल्के भने चाहिँ लागेको पानी के छोट्यो अब पनि यस्तै हो भने हाम्रो घरबार टिक गाह्रै छ ह्या बुढी त्यस्तो नभन न हाम्रो घरबार यो जुनीमा मात्रै होइन सयौँ जुनीसम्म पनि टिकाउनुपर्छ हिँड बरु खाना बनाउनु
गरे। आशीर्वाद छ नानी, आशीर्वाद छ, हैन? कुन बेला आइस खबर नगरी आइस जस्तो। फोन गरेको फोनै लागेन बा, त्यसै लाइदि। ए ल ल ल ल। अनि नाति बाबुको मुखभरि चोट लागेको सुनेको पनि छ त। के भयो नाति बाबु? के हुनु नि, चकचक गर्छ, लडेर झन्डै मर्यो। अके बा, कस्तो नराम्रो तालले लडेछ। हैन वारी, तिमीले कहाँ के गर्दै थियौ र? बच्चाको ख्याल गर्नु पर्दैन भाइका बा, नकराउनु, जे हुनु भइसक्यो, कराएर हुन्छ त? अब नकराएर के गर्नु? यिनीहरूले हेप्नुसम्म हेपिहाल्, यो घरमा त रारीको राज्य नै चलाएछ भने। कहिले के गर्छन्, कहिले के गर्छन्, कति साह्रो हेप्न सके है? छोरो आउँछ न मात्रै। त्यत्रो काण्ड भएर पनि अब किन फोन गरे अरे? माया लाग्छ त के गर्नु? तिमीलाई पो मेरो माया लाग्दैन त? छोड देऊ माया साया, अझै पुगेन कि? क्या हो तिमीलाई बिर्सिन त धेरै गाह्रो होला जस्तो। अब के गर्ने होला? आमा कोसँग बोल्नु भएको? चुप लागेर सोध, यति राति कोसँग बोल्छन्? तेरो बाउसँग बोल्दैछु। अँ भन्नुहोस्। हेलो लो लो, भाग्यमा नि बस, आशीर्वाद छ। अँ सन्चै छु, त सन्चै छ। के अरे फोन लागेन अरे? ल ल ल, एसीमा बोल, म लगिदिन्छु फोन। अनि होलमा राख्छस् कि काट्छस्? अँ ल ल ल ल, आयो पनि ल्याउने बित्तिकै चाहिँ ढुवाबाट बर्बाद पारेछ, म त निडारै छु। ल ल ल, मलाई पनि याद त धेरै आएको छ नि। के तँले फोन लागेर भन्दै थियो? ल बोला रे केटासँग। ला थाहा पाएस, त्यसको ससुरा अब के हुन्छ होला यार? गट बचाउनुहोस् मलाई। के रे बाबाको फोन रे? अहिले भर्खर आमा त बाबासित बोल्दै हुनुहुन्छ भन्नुहुन्थ्यो त। कसरी त बोल्नु भएको? माया प्रेमको कुरा गर्दै हुनुहुन्थ्यो त।